अथ 31 अध्याय। ॐ श्रीगणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अगस्त्य मुनि सोध्नुहुन्छ, हे कुमारजी, गोमालाई त स्वयं शिवको, पार्वतीको, सप्तऋषिको कृपा थियो र स्वस्थानीको व्रतलाई निमित्त मात्र तुल्याएर तिनलाई उनैले राजमाता बनाएको हुन सक्छ। सुलोचनाको पूर्वजन्मको अधुरो तपस्या थियो होला र यस जन्ममा पूरा गरेर सूर्यलोकमा चिरस्थायी बास पाइनोली। काञ्चन मालिनीको कथा मात्र श्रोताहरूले सुन्न पाए। उसको पुण्य फलबाट उसलाई प्राप्त भएको उसको अवस्थालाई राक्षस बाहेक कुनै अरू जनताले प्रत्यक्ष देख्न पाएनन्। तसर्थ अब यस्तो कथा सुनाइ बक्सियोस् जसले कुनै देवताको अनुग्रह नपाइकन, पूर्वजन्मको अधुरो तपस्याले न धक्काइकन, मरेपछि मात्रै पुण्यफल नपाइकन सच्चरित्रतापूर्वक दुखी जीवन बिताइरहेको बेलामा कसैको उपदेशको भरमा स्वस्थानीको व्रत पूजा र त्रिवेणीको मकर स्नान गरेर मात्र त्यस पुण्यका प्रभावले तुरुन्तै यसै लोकमा मकर स्नानको र स्वस्थानीको उद्यापन पूजा गर्दा गर्दै त्यसै ठाउँमा सबका सामु सबैले देख्ने गरी औला दौला सम्पत्ति पाएर यसै लोकमा गर्नसम्म सुख सयल गरेका कोही छन् कि छैनन्? छन् भने त्यस्तोको पनि एउटा कथा सुनाइ बक्सियोस् भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, आज म प्रयागको त्रिवेणीको मकर स्नान साथै स्वस्थानीको व्रत पूजा मकरमा गरिने पञ्चरात्र व्रतको विषयमा उहिले 27औं चौगडीको तेस्रो युगको दोस्रो चरणमा काम्पिल्ले नगरमा घटेको र मैले पनि मुनिहरूका मुखबाट सुनेको यो अति राम्रो कथा तिमीलाई बताउँदछु। ध्यानपूर्वक सुन। अघि कुनै समयमा त्यस काम्पिल्ले नगरमा सुमेधा नाम गरेका धर्मात्मा विद्वान ब्राह्मण थिए अनि पतिव्रता धर्ममा रहने तिनकी पवित्र नाम गरेकी पत्नी थिइन्। पूर्व जन्मका कुनै दुष्कर्मले ती बाहुन यस जन्ममा धन धान्यले रहित भएका गरिब थिए। धेरै मानिसहरूसित माग्दा पनि कहीँ पनि केही पनि भिक्षा पाउन्नथे। न कतै खानेकुरा पाउँथे, न त कतै राम्रो वस्त्र न पाउँथे। रूप र यौवनले मनमोहक रूप भएको उस पतिलाई उसकी पतिव्रता पत्नी पवित्र सधैँ तन्मनले सेवा गर्थी। कहिले अतिथिको पूजा यानि भोजनले सत्कार गर्नु पर्यो भने तब त्यो नारी त्यो दिन भोकै रहन्थी र पनि विशालाक्षी अर्थात् बडा बडा आँखा हुने त्यो सुन्दरी स्त्री मलिन मुख भएकी हुन्न थिए। त्यस्तै अति सुन्दर दाँतवाली यानि हँसेली अनि आफ्नो शरीरलाई सुकाउँदै अर्थात् दुब्लाउँदै गएकी तथा पतिलाई कहिले पनि घरमा खाना छैन भनी नजिज्याउने आफ्नी पत्नीलाई देखेपछि एक दिन ती सुमेधा ब्राह्मणले आफ्नी भार्याको आफूमा भएको प्रेम बन्धन कन आफू चित्तमा विचारेर अनि ती ब्राह्मणले आफ्नो भाग्यलाई धिक्कार्दै ती आफ्नी प्रिय भाषिणी पत्नीलाई भने, हे सुन्दरी, म के गरौँ, के काम गरौँ? केही गर्दा पनि मैले धन पाउन सकिनँ। ठुला ठुला भव्य भव्य बेस मान्छेसँग पनि माग्दछु, तर ती पनि मलाई केही धन दिँदैनन्। हे सुन्दरी, म के गरौँ, कहाँ जाउँ? तिमी नै मलाई केही उपाय भन। हे प्रिय, बिना धनले त गृहस्थाई चल्दैन।
अब तिमी मलाई धन कमाउनका निम्ति परदेश जानका लागि आज्ञा देऊ। धन कमाउनका लागि म परदेश जान्छु। त्यस देशमा पनि जो होनहार हुनुहुन्छ उही नै मिल्दछ, तर उद्यम त गर्नै पर्छ। उद्यम नगरिकन कुनै पनि कामको पनि सिद्धि हुँदैन। त्यसै कारण बुद्धिमानहरू सधैँभरि कल्याणकारी राम्रो उद्यमको प्रशंसा गर्दछन्। आफ्नो पतिको यस्तो कुरा सुनेर आँखाभरि आँसु डबडबाएर विनयले गर्दन केही झुकाएर त्यो बुद्धिमती नारीले हात जोडेर बोलिन्, तपाईँभन्दा जानकार यता कोही छैन। तपाईँले नै आज्ञा दिएकी हुनाले अर्थात् सोधिएकी हुनाले म अहिले यहाँ बोलाइएकी छु। हमेसा आपत्तिमा परेका पनि हितैषी मनुष्यहरूले हितैको कुरा बोल्दछन्। यस पृथ्वी तलमा जहाँ कहीँ गए पनि पहिले दान गरेको नै मिल्दछ। दान नगरिकन त सुनको मेरु पर्वतमा गए पनि केही पाइँदैन। पूर्व जन्ममा जो विद्या दान गरेको छ, पूर्व जन्ममा जो धन दान गरेको छ, पूर्व जन्ममा जो भूमि दान दिएको छ, यस जन्ममा त्यही नै प्राप्त हुन्छ। विधाता ब्रह्माले छैठौँका दिन निधारमा जो लेखिदिएका छन् त्यही नै जहाँ गए पनि मिल्छ। के नदिएको वस्तु कहीँ मिल्छ र? कहीँ गए पनि केही मिल्दैन। हे पतिदेव, पूर्व जन्ममा न मैले न तपाईँले सत्पात्रहरूको हातमा थोरै वा धेरै कति पनि चोखो धनदान दिएका रहेनछौँ। किनकि यो देशमा यानि यस ठाउँमा वा अर्को ठाउँमा जहाँ गए पनि सबै ठाउँमा पहिले दिएको नै पाइन्छ। विश्वेश्वर अर्थात् विश्वका पालक ईश्वरले अन्न मात्र अर्थात् खाना मात्र त दान नगरेको भए पनि कुनै प्रकारले दिन्छ यानि पुर्याउँछ। त्यसकारण हे पति, तपाईँले पनि मैले पनि यही नै बस्नुपर्छ। हे महामान्य स्वामी, तपाईँ नभइकन त म यहाँ एक क्षण मात्र पनि रहन सक्दिनँ। न आमा, न बुवा, न दाजु, न भाइ, न सासू, न ससुरा, न अरू मानिसहरू, न आफ्ना बन्धु बान्धवहरू, न पूर्ववासीहरू, न छरछिमेकहरू, ती कोही पनि पति नभएकी नारीलाई सत्कार गर्दैनन् अर्थात् मन पराउँदैनन्। पतिहीन त्यस नारीलाई सबैले दुर्भाग्य, दुष्ट यस्तो ठान्दछन् र नाना प्रकारका निन्दा गर्दछन्। त्यसकारण यहीँ रहेर जो मिलेको खाइपाई सुख सन्तोषपूर्वक विहार गर्नुहोस्। तपाईँको भाग्यअनुसारको प्राप्ति यही नै भइहाल्छ। ती पत्नीको यस्तो कुरा सुनेर अनि ती विद्वान व्यक्ति पनि त्यही नै रहे, कतै गएनन्। यतिकैमा रहँदा बस्दा त्यहाँ कुनै दिन मुनिहरूमा श्रेष्ठ कौडिन्य मुनि घुम्दै फिर्दै टुप्लोक आइपुगे। ती ऋषिलाई आएको देखेर अत्यन्त खुसी भएका ती ब्राह्मणहरूमा श्रेष्ठ सुमेधाले पत्नीसहित जराकजुरुक उठेर शिर झुकाएर बारम्बार नमस्कार ढोक गर्दा भए र भने, म धन्य छु, भाग्यमानी छु, कृतार्थ छु। आजै मेरो जीवन सफल भयो। मेरो अहभाग्यले प्रभु देखिनु भएको छ। अर्थात् तपाईँको दर्शन पाएँ भने ती मुनीश्वर कौडिन्यलाई ती सुमेधाले भने र अनि उसलाई सुन्दर आसनमा बसालेर ती कौडिन्य ब्राह्मणलाई अर्घ्यादिले पूजा गरे। तब ती ऋषिलाई विधिपूर्वक बसाली यथेष्ट भोजन गराउँदै के झुकी झोलकाडी नगेजी उभिएकी ती स्त्रीहरूमा अति उत्तम पवित्र ब्राह्मणीले विनयपूर्वक, हे विद्वान त्रिकालदर्शी मुनि, कुन प्रकारले हाम्रो दरिद्रताको नाश होला भनेर ती दयालु ऋषिलाई सोधिन् र फेरि भनिन्, हे दयालु ऋषि, पूर्व जन्ममा दान नदिकन यस जन्ममा कसरी धन, विद्या र असल गृहिणी पाइन्छ र? तैपनि मेरो पति मलाई छाडेर अर्कै देशतिर पराया नगरमा नचिनेका मान्छेसित भिक्षा माग्नका लागि जाने इच्छा गरिरहनु भएको छ। ए विद्वान मुनि, मैले उहाँलाई कैयन ठुला ठुला कारणहरूले घेरेर राखेकी छु। मैले उहाँलाई पूर्व जन्ममा नदिएको कुनै पनि वस्तु अलिकति पनि यस जन्ममा कतै पाइन्न यस्तो भनेर रोकेकी छु। मेरो अहभाग्यले हे मुनि श्रेष्ठ, आज तपाईँ यहीँ आइपुग्नुभयो। जो सकेको सेवा सत्कार गर्न पाएँ। तपाईँको कृपा भयो भने दरिद्रता चाँडै नै नाश हुनेछ। यस कुरामा मलाई कति पनि संशय छैन। हे ऋषिवर, कुन उपायले मेरो दरिद्रता निश्चय नाश हुन्छ? हे कृपाका सागर मुनीश्वर, यसबारेमा व्रत, तीर्थ, तपस्या, अनुष्ठान, नियम जे गर्नुपर्ने हो मलाई बताइ बक्सियोस् भन्ने यस्तो ती सुशीला सती साध्वीले कहेको कुरा सुनेर तब ती मुनिश्रेष्ठ कौडिन्यले मनमा नै केही बात कोरिएर विचारी अनि सारा पापसँग मलाई शान्त पार्ने, समस्त दुःख दरिद्र लगार्ने अत्यन्त श्रेष्ठ अति उत्तम यस लोकमा सम्पत्ति, सुख, ऐश्वर्य प्राप्त हुने व्रतको बारेमा बताउन लागे। हे पवित्र मन भएकी पवित्र देवी, यसका लागि तिमीले 3 वर्षसम्म संयमपूर्वकको नियम पालना गर्नुपर्छ भनी अनि प्रयागराजको त्रिवेणीको र त्यस त्रिवेणीमा गरेको माघ स्नानको महिमा उनलाई सुनाउन थाल्नुभयो। हे पवित्रा, जस्ता प्रकारले रातभरि चिसिएको स्थलमा प्रत्येक दिन उदाउन लागेको सूर्यको तातो मिसिएको चिसो तातोको सङ्गम समय अति आरोग्यकारी र अति पुण्यदायी हुन्छ, त्यस्तै प्रकारले सूर्यको दक्षिणायान सकिएर उत्तरायण आरम्भ हुँदा
चिसोमा तातो बढ्दै बढ्दै गएको चिसो तातोका सँग महिना माघ महिना पनि अति पुण्यदायी हुन्छ। त्यसैले पौष शुक्ल पूर्णिमाका दिन स्वयं स्वस्थानी देवी पनि पृथ्वीमा ओर्लिएर शाली नदी अर्थात् गण्डकीको किनारमा 1 महिनासम्म निवास गर्ने हुनुहुन्छ। त्यही मौका छोपी स्वर्गका अप्सरा पनि शाली नदीमा नुहाएर स्वस्थानी देवीको पूजा गर्न त्यहाँ आउने गर्दछन् र उनीहरू त्यस महिनालाई नै स्वस्थानी महिना पनि भन्दछन्। ती देवी नारी जातिकी हुनाले त्यतिखेर मात्र त्यहीँ गएर वा घरमै रहेर वा प्रयागको त्रिवेणीको किनारमा बसेर भए पनि श्रद्धा भक्तिका साथ नियम पालन गरेर उहाँको पूजाआजा गर्ने आफ्ना भक्तजनहरूलाई विशेष गरी नारी जातिलाई आफू वैकुण्ठ फर्किने दिन सौभाग्य दिने र सौभाग्य स्थायी रहने वर दिनुहुन्छ र वैकुण्ठ जानुहुन्छ। जसरी प्रत्येक राशिमा सूर्य सर्दा त्यो महिनाभरि पृथ्वीका प्राकृतिक वस्तुहरूमा पर्ने सूर्यको शक्ति भिन्न भिन्नै हुन्छ। जस्तै उही रुख, उही बोट, उही पोथ्रा, उही बुटा भए पनि तुला राशिमा सूर्य रहँदा कार्तिकमा टकमक्क भएर फुल्ने फुलहरू मीन राशिमा सूर्य रहँदा चैत महिनामा फुल्दैनन् र चैत्रमा फुल्ने फुलहरू कार्तिकमा फुल्दैनन्। प्रत्येक महिनामा घट्ने भिन्न भिन्न घटनाहरू ती महिनामा मात्रै गर्दछन्। त्यसै गरी उही नदी, उही पोखरी, उही ताल, उही त्रिवेणी भए पनि मकरमा सूर्य रहँदा माघ महिनामा मात्रै नदीहरूमा र विशेष गरी त्रिवेणी नदीहरूमा सूर्यको पुण्यदायी शक्ति रहेको हुन्छ। त्यसैले माघमा नदी र त्रिवेणीहरूमा गरेको स्नानले पाप नाश्छ र पुण्य बढाउँछ। हे पवित्र मन भएकी पवित्रा, त्यसै त पानी स्वभावले पवित्र, निर्मल, स्वच्छ, सेतो अनि मैलो सफा गर्ने, दाह नाच्ने, शान्ति दिने हुन्छ। जुन पानी सारा प्राणीहरूलाई उद्धार गर्ने, पोषण गर्ने, जीवन दिने यानि बचाउने हुन्छ। यसै उसले सारा वेदमा पानी नै नारायण देवता हुनुहुन्छ भनिन्छ। त्यस्तो नारायण रूप पानीमा विशेष गरेर बगिरहने नदी र अझ त्रिवेणीका जलमा ती सूर्यमा रहेका भयभरका पुण्यदायी शक्तिहरू माघ महिनामा नदीका जलमा रहने भएकोले जस्तो ग्रहहरूमा सूर्य प्रधान छन्, जस्तो नक्षत्रहरूमा चन्द्रमा प्रधान छन्, त्यस्तै सम्पूर्ण शुभ कर्म गर्नका लागि महिनाहरूमा माघ महिना अति श्रेष्ठ छ। मकर राशिमा सूर्य भएको माघ महिनामा छिपछिपे पनि निर्मल जलमा प्रातःकालमा गरिएको स्नानले महापापीहरूलाई पनि स्वर्ग दिलाउँछ। हे पवित्रा, चर अचरले भरिएको तिनै लोकमा यस्तो योग दुर्लभ छ। अशक्त जन पनि यस योगमा केवल 3 दिन भए पनि बहँदो पानीमा नुहाओस्। अशक्त जनले पनि दरिद्रता दूर गर्ने इच्छाले केही न केही दान गरोस्। माघ महिनामा 3 दिन पनि तीर्थमा स्नान गर्नाले धनी जनहरू धेरै बाँच्ने हुन्छन्। मकर राशिमा सूर्य रहेको पुण्य समयमा 5 वा 7 वा दुवै दिन भए पनि गरिएको माघ स्नान शुक्ल पक्षको चन्द्रमा बढ्दै गए चाहिँ फल बढ्दै जाने हुन्छ। किनकि अति पुण्य माघ मास मनुष्यहरूलाई पुण्य दिने हुन्छ। स्नान दानादि कर्मले माघका सबै तीर्थहरू असल कार्य गर्नका लागि योग्य छन्। किनकि ती कार्य गर्नेहरूलाई तिनले अक्षय स्थान दिलाउँछन्। त्यसकारण आफ्नो कल्याण चाहने व्यक्तिले माघ महिनामा बस्ती बाहिर बहेको जलमा नुहाउने गर्नु। अब म तिमीलाई माघ स्नान गर्ने विधि बताउँछु। श्रेष्ठ मनुष्यहरूले माघमा व्रत बसेर माघ स्नान गर्नका लागि केही नियमहरू पालना गर्नुपर्दछ। धेरै फल पाउनका लागि बुद्धिमानले कतिपय खानेकुराहरू पनि छोड्नुपर्छ। महिनाभरि नै भुइँमा सुत्ने गर्नुपर्छ। तिल मिलाएको घिउको हवन गर्नुपर्छ। सनातन वासुदेव भगवानलाई 3 काल यानि प्रातः, मध्याह्न, सायं त्रिकाल पूजा गर्ने गर्नुपर्छ। भगवान माधवको उद्देश्य गरेर अखण्ड दीपको दान पनि गर्नुपर्छ। दाउरा, काम्लो, वस्त्र, जुत्ता, कुमकुम अर्थात् केसर, घिउ, तेल, डसना, सिरक, गलैँचा, पर्दा र अन्य यी सब वस्तु पनि हे पवित्र देवी यथाशक्ति आफ्नो सावगाव अनुसार दान गर्नुपर्छ। यस्तै नै गरी माघ महिनामा वेद पढेका ब्राह्मणलाई एक रत्ती भए पनि सुन दान गर्नुपर्छ। यो दान त समुद्र चाहिँ कहिले ननासिने हुन्छ। माघ महिनामा अर्काले बालेको आगो व्रतीजनले नताप्नु, वेद नपढेकोले दान नलिनु। माघको अन्त्यमा सावगास अनुसार ब्राह्मणहरूलाई भोजन गराउनु अनि आफ्नो कल्याण चाहने व्यक्तिले तिनलाई दक्षिणा दिनु। एकादशीको व्रतको उद्यापन गरे चाहिँ त्यसै गरी माघका व्रतको पनि अन्त्यमा उद्यापन गर्नु। हे पवित्र हृदय भएकी पवित्र, अक्षय स्वर्गवास चाहने श्रद्धालु व्यक्तिले अनन्त पुण्य पाउनका लागि तथा श्री विष्णु भगवानलाई प्रसन्न पार्नका निमित्त अघि कहिएका कुराहरू अवश्य गर्नुपर्छ। हे गोविन्द, हे अच्युतम, हे माधव, मकरमा सूर्य रहेको माघ महिनामा गरिएको यो स्नानले हे भगवान कहे अनुसारको फल प्रदान गर्नुहोस्। यस्तो मन्त्र उच्चारण गरेर
चुपचाप नुहाउने गर्नु अनि एकाग्र चित्तले बारम्बार वासुदेव हरिकृष्ण माधवलाई स्मरण गर्नु। नजिक पूर्ण जलसाय नभए जलपूर्ण गाग्रोलाई राति बाहिर खुला वायुमा राखेर घरमै नुहाए पनि हुन्छ। त्यो त्यस्तो घरको स्नान पनि तीर्थकै स्नान बराबर समस्त इच्छालाई पूरा गर्नेवाला हुन्छ। घाममा नियमपूर्वक व्रत गर्नेले भोजनमा चाहिने सबै वस्तु सहितको सिधा पनि दान गर्नुपर्छ। त्यस्तो स्नानको प्रभावले त्यो मनुष्य नर्कमा जाँदैन। मनुष्यहरूले तातो पानीले जुन स्नान सदा घरमै गरिन्छ, मकरमा सूर्य रहँदा गरिएको त्यो स्नान सदाको भन्दा 6 गुणा बढी फल दिने हुन्छ। अनि हे पवित्रा, बस्ती बाहिर बापी पनेरा आदिमा गरिएको माघी स्नान चाहिँ घरमै 12 वर्ष गरिएको नित्य स्नान बराबरको हुन्छ। पोखरीमा 2 गुणा र सामान्य खोलामा नुहाएको स्नान फल 4 गुणा बढी हुन्छ। स्वयं बनेका तालहरूमा गरिएको माघी स्नान सदाको स्नानभन्दा 100 गुणा। त्यस्तै अरू महानदीहरूको सङ्गममा गरेको माघी स्नान चाहिँ सदाको भन्दा 400 गुणा बढी फल दिन्छ। हे पवित्र, मकरमा सूर्य रहँदा गङ्गामा गरेको माघी स्नानले मात्रै पनि मनुष्यले माथि कहिएका ती सबै फलको 1000 गुणा फल प्राप्त गर्दछ। माघ महिनामा जो जन गङ्गामा डुब्की मारेर नुहाउँछन् ती जन 4000 युगसम्म स्वर्गबाट फर्कँदैनन्। जो मनुष्य माघमा गङ्गामा नुहाउँछ उसले प्रतिदिन 1000 तोला सुन दान गर्ने गरेको बराबर फल मिल्छ। माघ महिनामा गङ्गा स्नान गर्नाले जो फल प्राप्त हुन्छ त्यस्तो त्यो फलभन्दा प्रयागमा गङ्गा यमुना सरस्वतीको सङ्गममा गरिएको माघी स्नानले गङ्गाका स्नानको 100 गुणाको 1000 गुणा बेसी फल मिल्छ भनी ऋषिहरूले भन्नुभएको छ। हे पवित्र, जनताको कल्याण गर्नमा लागि परेका ब्रह्माजीले नै पृथ्वीवासी जनताहरूले गरेको थुप्रा पाप समूहलाई भस्मीभूत पार्नका लागि प्रयागराज तीर्थ बनाउनु भएको हो। अब त्यस स्थानको बारेमा राम्रोसित यसको वर्णन सुन्न। निश्चय नै प्रयागको सेतो कालो मिसिएको जल भएको सङ्गमकन उहिले ब्रह्माजीले पापरूप पापी पशु मनुष्यहरूको पाप नाच्नका लागि नै बनाउनु भएको थियो। 100 करोड पाप गरेको पापी व्यक्तिले पनि मकरमा सूर्य रहेको माघ महिनामा त्यो गङ्गा यमुनाको सेतो कालो मिश्रित जल भएको प्रयागराजको सङ्गममा नुहायो भने फेरि उसले गर्भवास गर्नु पर्दैन। जुन मनुष्यले 5 प्रकारको महापाप गरेको छ त्यस्तो पञ्चमहापातकीले पनि माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्यो भने त्यो त्यस्तो जन पनि परम पदमा प्राप्त हुन्छ जहाँ सेतो कालो जलप्रवाह मिलेको छ। उसका मनिबाट सरस्वती नदी पनि मिसिएकी छन्। त्यस्तो पवित्र त्यो त्रिवेणी सङ्गमकन स्वयं सृष्टिकर्ता ब्रह्माजीले नै बनाएको हो। त्यस त्रिवेणीमा नुहाएर निष्पाप भएका जनहरू तिनको त्यो प्रभाव रूप बाटोबाट सरासर विष्णुलोक जाउन् भन्ने निर्माण गरिएको हो। हे पवित्र, यस्ती बलि ती वैष्णवी माया पनि माघमा प्रयागमा आइन् भने खाग भएर डर्दछिन्। माघ महिनामा प्रयागको त्रिवेणीमा डुबुल्की लाएर नुहायो भने ती नुहाउने व्यक्तिले पनि पछि तेजमय लोकहरूमा अनेकानेक सुखहरू भोगेर अन्त्यमा भगवानमा लिनुहुन्छन्। जो जन मकरमा सूर्य रहेको माघ महिनामा गङ्गा यमुनाको सङ्गममा स्पर्श मात्र पनि गर्छ भने त्यसको त्यस पुण्यको बखान गर्न त चित्रगुप्त पनि पुराका पुरा सक्दैनन्। जो मनुष्य मकर राशिमा सूर्य रहेको माघ महिनामा गङ्गा यमुना सरस्वतीको सङ्गममा राम्रोसित नुहाउँछ त्यसको त्यो पुण्यको महिमा बताउन स्वयं ब्रह्माणी पनि सामर्थ्य हुनुहुन्न। 100 वर्षभन्दा पनि बेसी वर्ष निराहार बसेको जो फल छ त्यो फल माघ महिनामा गङ्गा यमुना सरस्वतीको सङ्गम प्रयागमा 3 दिन मात्रै माघमा नुहाउनाले प्राप्त हुन्छ। अनि सूर्य ग्रहणमा कुरुक्षेत्रमा सुन दान गर्नाले जो पुण्य प्राप्त हुन्छ त्यो फल माघमा प्रयागको त्रिवेणीमा दिनहुँ माघभरि नुहाउनाले नै प्राप्त हुन्छ। हे पवित्र अन्तस्करणवाली साध्वी 1000 राजसूय यज्ञ गर्दा जो अविनाशी फल प्राप्त हुन्छ त्यस्तै फल माघभरि गङ्गा यमुना सरस्वतीको सङ्गम प्रयागमा दिनहुँ त्रिवेणी स्नान गर्नाले निश्चय नै प्राप्त हुन्छ। अनि पृथ्वीमा जति तीर्थहरू छन् तथा त्यस्तै जो 7 पुरीहरू छन् ती पनि मकरमा सूर्य रहेको माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्न मनुष्य रूपधारी आउँदछन्। पापीहरूले नुहाउँदा ती पापीहरूको संसर्गको दोषले सबै तीर्थहरू मैला भएका हुन्छन्। ती तीर्थहरू पनि स्वरूपधारी आएर प्रयागको त्रिवेणीमा माघभरि नुहाउनाले फेरि स्वच्छ निर्मल वर्णका हुन्छन् अर्थात् शुद्धिन्छन्। हे पवित्र सृष्टिको सुरुदेखि प्रत्येक जन्ममा मनुष्यहरूले जो पाप बटुलेका हुन्छन् अर्थात् सञ्चित गरेर राखेका छन् त्यस्ता ती क्रूर हेराइ हेर्ने, रुखो बोलाइ बोल्ने, दयाहीन व्यवहार गर्ने, द्रव्य पिचास जनका पनि
पूर्वजन्मका ती सबै पाप प्रयागको त्रिवेणीमा माघभरि नुहाउनाले बस्मीभूत हुन्छन्। प्रयागको त्रिवेणीमा माघ महिनामा 3 दिन मात्र नुहाउनाले मनुष्यको पनि उसले बाणी मन शरीरले जीवनभर गरेको पाप निश्चय नै बिलाउँदछ। जो मनुष्य प्रयागमा त्रिवेणीमा माघ महिनामा 3 दिन मात्र पनि नुहाउँछ त्यो मनुष्य सर्पले आफ्नो पुरानो छाला यानि काँचुले त्यागे चाहिँ ऊ पनि आफ्नो सबै पाप त्यागेर स्वर्ग जान्छ। जहाँसुकै पनि बहेकी गङ्गाजी कुरुक्षेत्रको समान मानिएकी छन्, अर्थात् गङ्गामा जहाँ नुहाए पनि कुरुक्षेत्रमा नुहाएको फल समान फल मिल्छ। जुन ठाउँमा गङ्गाजी विन्ध्य पर्वतमा ठोकिएकी छन् त्यहाँ नुहाउनाले अन्त गङ्गाजीमा नुहाएको भन्दा 10 गुणा पुण्यदायी हुन्छन्। काशीमा उत्तर वाहिनी गङ्गाजी विन्ध्य सङ्गमकी भन्दा 100 गुणा पुण्यदायी छन्। काशीकी उत्तर वाहिनी गङ्गाभन्दा गङ्गा यमुना सरस्वतीको सङ्गमकी गङ्गा 100 गुणा अधिक फल दिनेवाली छन्। पश्चिम वाहिनी ती गङ्गा त अन्तकाको भन्दा 1000 गुणा बेसी फल दिन्छन्। जुन पश्चिम वाहिनी भएको ठाउँको गङ्गाको दर्शन मात्रले पनि ब्रह्म हत्या जस्तो पाप पनि नाश हुन्छ। जो गङ्गाजी यमुनामा मिल्दा पश्चिम वाहिनी भएर मिल्दछन् त्यो दुर्लभ स्थानको जलमा माघ महिनामा यदि स्नान गर्न पाइयो भने त्यस नुहाउनेको करोडौँ करोड पाप पनि बताबत मर्दछ र त्यसै पानीमा बिलाउँदछ। हे पवित्रा, त्यो गङ्गा यमुना सरस्वतीको सङ्गम अर्थात् दोभान नै पृथ्वीमा त्रिवेणी नामले प्रसिद्ध छ, जसको जललाई अमृत भनिन्छ, दुर्गति नाशक भनिन्छ, स्वर्गतिदायक भनिन्छ। त्यस त्रिवेणीमा माघ महिनामा एकछिन मात्र पनि रहन पाउनु देवताहरूलाई पनि दुर्लभ छ। ब्रह्मा विष्णु महादेव रुद्र आदित्य मरुद्गण गन्धर्व लोकपाल यक्ष किन्नर नाग र अणिमा आदि अष्टसिद्धि साधेका सिद्धहरू, त्यस्तै जो अरू तत्त्व व्याख्याताहरू अनि ब्राह्मणी पार्वती लक्ष्मी शची मेना अदिति दिति आदि सबै देवपत्नीहरू तथा नागपत्नीहरू अनि घृताची मेनका रम्बा उर्वशी तिलोत्तमा आदि अप्सराहरूका समूहहरू, त्यस्तै समस्त पितृका गणहरू पनि माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्नका लागि त्यहाँ आउँछन्। तिनीहरू सत्ययुगमा प्रत्यक्ष रूपले आउँथे भने अरू युगमा गुप्त रूपले आउँदछन्। प्रयागको त्रिवेणीमा माघ महिनामा 3 दिन मात्र पनि नुहाएको जो फल छ त्यो त्यस्तो फल त पृथ्वी तलमा 1000 अश्वमेध यज्ञ गर्नेले पनि प्राप्त गर्न सक्दैन भन्ने यति वृत्तान्त सुनाई। हे पवित्रा, उहिले काञ्चन मालिनी नामकी परीले प्रयागमा गरेको माघ भरिभरि नियमपूर्वक नुहाएका उसका पुण्यफलहरूमध्ये केवल 3 माघको मात्र त्यस त्रिवेणीको आफ्नो मकर स्नानको फल कुनै राक्षसलाई दिएकी थिए र त्यसै पुण्यफलको प्रतापले त्यो त्यस्तो उग्र पापी पनि राक्षस तत्त्वबाट मुक्त भएको थियो र देवताको जस्तै दिव्य देहको भएर विमानमा चढी स्वर्ग गएको थियो भन्ने काञ्चन मालिनीको लामो कथा पनि सुनाउनु भयो। तसर्थ हे पवित्रा, अब तिमी पनि पूर्वजन्मका बाँकी समस्त पाप पखाल्नका लागि अब आउने पौष शुक्ल दशमीका दिन प्रयागको त्रिवेणीको तटमा गई माघको मसान्तकालसम्म कल्पवास बस्ने गरी त्यहीँ बसी पौष शुक्ल एकादशीदेखि पूर्णिमासम्म दिनौँ त्रिवेणीमा 3 दिन डुबुल्की मारी शरीर शुद्ध्याई त्यसपछि त्रिकाल नुहाई भयमै काम्लोमा सुती ब्रह्मचार्यमा रही सधैँ दिनको तेस्रो प्रहरमा 1 छाक मात्र हविष्य खाए पूर्णिमाका दिन हातगोडाका नङ काटी त्यसै दिनदेखि त्रिकाल स्नान गर्ने गरी मध्याह्न स्नानको बाद त्रिवेणीको तीरमै बालुवाको 2 डिस्को उठाए त्यसैमा चन्दन अक्षता धूप दीप नैवेद्यले शिव पार्वतीको पूजा दिनहुँ गर्ने गरी माघ शुक्ल पूर्णिमासम्म स्वस्थानीको व्रत बसेर त्यसै पूर्णिमाका दिन स्वस्थानीको उद्यापन पूजा अर्थात् व्रत समाप्तिमा गरिने पूजा गरी मकरमा सूर्य सरेर रहेको माघभरि नै 30 दिनसम्म दम्पतिले नै त्रिकाल 3 डुबुल्की त्रिवेणीको जलमा नुहाई विशेष गरेर मकर राशिमा एकसाथ सूर्य चन्द्र पृथ्वी रहेर कुम्भयोग परेको माघे औँसीमा दुवैले सके 108 डुबुल्की मारेर त्रिवेणीमा नुहाई सावगाँस भए गरिब गुरुवालाई खुवाई या अन्न बटाई यसरी नै 2 महिना बिताई। तेस्रो माघमा माघ शुक्ल एकादशीदेखि पूर्णिमासम्म कल्याणकारी पञ्चरात्र व्रत गर। जुन व्रत गर्नाले यस लोकमा सम्पत्ति सुख शान्ति र परलोकमा मुक्ति समेत मिल्दछ। त्यो पञ्चरात्र व्रत श्रद्धापूर्वक गर्दा बिहान त्रिवेणीमा नुहाएर त्यो 5 दिन पुरै पानी मात्र पिएर निराहार रहन्छ त्यो व्रती मरेपछि वैष्णव लोकमा बास पाउँछ। जो जन ती 5 दिन 1 छाक मात्र फलफुल खाएर रहन्छ त्यो जन पहिलेका सबै पापबाट छुटेर स्वर्गलोकमा गई रमाउँछ। जो जन ती 5 दिनसम्म ब्राह्मण भोज गराउँछ त्यस जनले विधिपूर्वक देवता सहितका सारा दानव र मानवलाई भोजन गराए बराबरको पुण्य पाउँछ।
यी 5 दिनसम्म स्वच्छ शुद्ध पानी भरिएको जलपूर्ण गहडा जो जन ब्राह्मण दान गर्छ त्यस जनले नै मानौ चर अचर सहितको सकल ब्रह्माण्ड नै दान गर्यो भन्ने ठाने हुन्छ। जो जन ती 5 दिनसम्म प्रातः स्नान गरेपछि प्रशस्त तिल भरिएको पात्र दान गर्छ त्यो जन यस लोकमा ठुल्ठुला धेरै सुख भोगेर अन्त्यमा परलोकमा सूर्यलोकमा गएर आनन्दसित रहन्छ। ती 5 दिनसम्म जो जन अटल ब्रह्मचार्यपूर्वक रहन्छ त्यो जन मरेपछि स्वर्गमा गएर स्वर्गका अप्सरहरूका साथ हर्षपूर्वक रहन पाउँछ। हे साध्वी, हे सज्जन सुशीला, हे कल्याणी, तिमी पनि आफ्ना पतिका साथ यस्ता प्रकारले विधिपूर्वकको यो व्रत र स्वस्थानी देवीको पूजा गर, तब तिमी यस लोकमा धन धान्यले युक्त भएर अनेक सुख भोग भोगी हे सुव्रते, हे पतिव्रते मरेपछि स्वर्ग जानेछौ। यति भन्दै खागरिसकी उठी बाहिर आई सुमेधाले करुवाले धारो लगाएको पानीले हातमुख धोई चुटछाट गरी टक्राएको स्वच्छ तौलियाले हातमुख पुछी बस्न ठिक पारिएको आसनमा बसी एकछिन गफगाफले मन बहलाई अनि उठी अल्खा पहिरी झोली बेरी कमण्डुल हातमा झुन्डाई खराउ लगाई तब पवित्राले पाद स्पर्श गरेको तथा सुमेधाले परसम्म पुर्याई चरणमा ढोगेका ऋषि कौडिन्यले जाउँ है त भन्दै आफ्नो बाटो लागे। हे अगस्त्य मुनि, तब त्यसरी कौडिन्यले भनिए कि उनले ती कौडिन्यले जसरी जसरी बताउनु भएको थियो त्यसै गरी पौष शुक्ल दशमीदेखि मकरमा सूर्य रहेसम्म प्रयागको त्रिवेणीको तटमा दम्पति साथै भई कल्पवास बसी आफ्ना पतिका साथमा श्रद्धा भक्तिपूर्वक त्यो व्रत पूरा गरिन्। त्यो साल असौजमा मलमास परेकोले फागुन लागेपछि परेको माघ शुक्ल एकादशीदेखि थालेको पूर्ण उपवासपूर्वकको त्यो पञ्चरात्रि व्रत पूरा भएपछि माघ शुक्ल पूर्णिमाका दिन आफ्ना पतिका साथै रहेकी उनले उही स्वस्थानी देवीको उद्यापन पूजा गरिरहेकै ठाउँमा राजभवनमा आफूतिर आइरहेको राजाको छोरो युवराजलाई देख्ती भइन्। अनि उहाँ आएको उस युवराजले पवित्र दम्पतिलाई भव्य भव्य वस्तुहरूले भरिभराव भएको नयाँ घर दिए। स्वस्थानी देवीको व्रत पूजा र त्रिवेणीमा गरेको पञ्चरात्र व्रतपूर्वकको 3 वर्षे मकर स्नानको संयुक्त पुण्यले प्रेरणा गरिएको त्यस युवराजले आफ्नै इच्छाले विधिपूर्वक ती दम्पतिलाई लगेर त्यस घरमा बसायो र ती ब्राह्मण सुमेधुलाई जीविकाको लागि एउटा गाउँको नजिकै 1000 बढकी बिघा जमिन कुशे दान दिएर उनको त्यो 3 वर्ष तपस्याले प्रसन्न भएका राजपुत्रीले ती दम्पतिको स्तुति गरेर आफ्नो घर गए। त्यसपछि सुमेधाकी आफ्नी पत्नी पवित्राले गरेका पञ्चरात्र व्रतपूर्वकको स्वस्थानी देवीको पूजा व्रतका प्रभावले र ती 2 दम्पति मिलेर गरेका त्रिवेणीका 30 दिने माघ स्नानका प्रभावले ती सुमेधा दम्पति पहिलेका सारा पापबाट छुटेका र सारा सुखका औलादौला साधनले युक्त भएका छँदा त्यस लोकमा पति पत्नीका साथमा मिल्ने अनेक सुख भोग भोगेर अन्त्यमा विष्णुको पुर वैकुण्ठमा ती पति पत्नी दुवै जाँदा भए। यस्ता प्रकारले जो मनुष्यहरू पञ्चरात्र व्रतपूर्वक श्री स्वस्थानी देवीको अत्यन्त उत्तम व्रत पूजाका साथ महिनेभरि प्रतिवर्ष त्रिवेणीका मकर स्नान गर्दछन् तिनको पुण्य र त्यो पञ्चरात्र व्रतबाट प्राप्त भएको पुण्यको बखान गर्न मबाट पनि पार लाग्दैनन्। अर्थात् त्यस पुण्यको बखान गर्न म पनि सक्दिनँ। पुष्कर आदि गरिएका तीर्थहरू त्यस्तै गङ्गा आदि गरिएका पुण्य दानहरू अनि दुहुनु गाईदान जस्ता मुख्य दानहरू त्यसले सबै गरी भन्ने ठाने हुन्छ। जसले पञ्चरात्र व्रतको विधिपूर्वक स्वस्थानीको व्रत पूजा गरी जसले पञ्चरात्रको व्रत विधिपूर्वक गरी उसले व्रतखण्डमा बताइएका सारा व्रत गरी सिद्ध्याई भन्ने ठाने हुन्छ। जस्तो 2 खुट्टीहरूमा ब्राह्मण श्रेष्ठ हुन्छ, जस्तो 4 खुट्टीहरूमा गाई श्रेष्ठ हुन्छ, जस्तो देवताहरूमा इन्द्र श्रेष्ठ हुन्छ, त्यसै गरी महिनाहरूमा चान्द्र र सौर्य दुवै माघ महिनामा श्रेष्ठ छन्। माघ कृष्ण परेवादेखि पौष शुक्ल पूर्णिमाका तिथिहरूलाई चन्द्र माघ महिना भनिन्छ र मकर राशिमा सूर्य सरेको दिन माघ सङ्क्रान्तिदेखि 30 दिनसम्मको समयलाई सौर माघ महिना भनिन्छ। जुन नर नारीले जन्म पाएर जीवनमा एकपल्ट पनि प्रयागको त्रिवेणीमा गएर विशेष गरी कुम्भयोग परेको माघे औँसीका दिन एकपल्ट पनि मकर स्नान गरेका छैनन् त्यस्ता नर नारी भवसागरमा परिरहन्छन्। त्यसकारण हे अगस्त्य मुनि, लाखौं वर्षसम्म अनेक कष्ट सहेर बल्ल बल्ल पाएको यस मनुष्य जन्ममा त्यो 84 लाखको फेरोबाट छुट्नका लागि नारीहरूले पञ्चरात्रि व्रतसहित श्री स्वस्थानीको व्रत पूजा र नर नारी दुवैले प्रयागको त्रिवेणीमा कल्याणकारी मकर स्नान अवश्य पनि गर्नुपर्दछ। जो कोही पनि मनुष्यहरू यस संसारमा जन्मिएर त्रिवेणीहरूमा नुहाई धुवाई शुद्ध पवित्र भएर सर्वशुद्ध विधिले अर्थात् असल विधिपूर्वक पवित्र
र सुमेधाले जस्तै गरी स्वस्थानीको व्रत पूजा र त्रिवेणीमा मकर स्नान गर्ने गर्दछन्। त्यस्ता मनुष्यहरू यस लोकमा सुख सम्पत्ति भोगेर मरेपछि स्वर्गमा इन्द्रले जस्तै सकल सुख ऐश्वर्य भोगी त्यसपछि तिनै भुवनले स्तुति गरिने भगवान विष्णुको धाम वैकुण्ठमा जान्छन्। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां पवित्र पुण्यफल प्राप्तिर्नाम 31 उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनबोधितनवनलिनदलनिवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽस्यं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भयाः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यर्पणमस्तु।